नमस्कार, हामी निरन्तरको ताओ सिकाइको कक्षामा यहाँ जोडिरहेका छौं र विगत केही समयमा चाहिँ हामीले विभिन्न हाम्रा चाहिँ पर्वहरूका कारणले गर्दाखेरि यो कक्षालाई चाहिँ निरन्तरता दिएका थिएनौं र अब फेरि हाम्रो यो कक्षा निरन्तर सुरु भइरहेको छ। हाम्रा साथमा हाम्रा अग्रजहरू हुनुहुन्छ, हामीसँग हाम्रो आदरणीय ताओ प्रदायक गुरु पनि हुनुहुन्छ र विभिन्न देशबाट पनि ताओ सदस्यहरू जोडिनु भएको छ र आज हामीलाई यो चाहिँ जुन हाम्रो वेदिका सूत्र अथवा हाम्रो 6औं आचार्य हुइनङले दिनुभएको वेदिका सूत्र छ, यसमा निरन्तर रूपमा वक्ता लिनले हामीलाई व्याख्याहरू दिइरहनु भएको छ र यसबाट हामीले अभ्यासका हिसाबले, ज्ञानका हिसाबले र त्यसैगरी हामीले एउटा चाहिँ बुद्धहरूका भावहरूको हिसाबले धेरै कुराहरू सिक्न पाएका छौं, जान्न पाएका छौं र अब ढिलो नगरिकन हामी हाम्रो आदरणीय वक्ता लिनलाई यो कक्षाका निम्ति बोलाउन जाँदैछौं र त्यसैगरी हामीलाई अनुवाद गरेर सहयोग गरिदिनु हुनका लागि पनि हाम्रो वक्ता आदर्श तयार भइसक्नु भएको छ। अब हामी उहाँलाई ढिलो नगरिकन सबैजनाले लिन चाङसे हाउ भनेर कक्षा सुरु गर्नेछौं। सबैजनाले सँगै भनौं, लिन चाङसे हाउ। 各位学员大家好 ，Thank you, Thank you, brother。林讲师好，各位学员大家好。点燃师要慈悲讲几句话吗？ गुरुले के भन्दै हुनुहुन्छ दाइ? Would Master Teng want to say some merciful words? I think Master's mic, I don't know. Maybe some. Oh, okay. Yeah. So, okay, so let's just get started. Okay, thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Qianren up in heaven, and thank you, Master, for your kind arrangements, and thank you, brothers and sisters, for your attendance. सर्वप्रथम स्वर्गीय करुणालाई धन्यवाद, त्यस्तै गरी सम्पूर्ण बुद्ध बोधिसत्वको सद्गुणलाई धन्यवाद, सम्पूर्ण अग्रज गुरुहरूको करुणालाई धन्यवाद र उपस्थित सम्पूर्ण ताओ सदस्यहरू यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। And today, I'm very happy, very honored to be once again invited to share Platform Sutra. We are on chapter 3. र वक्ता लिन एकदमै आभारी हुनुहुन्छ कि आज एकपटक फेरि पनि यो कक्षामा वेदिका सूत्रको बारेमा केही कुराहरू बाँड्ने यो अवसर दिनुभएको छ। And chapter 3 called questions. र यो तेस्रो अध्यायलाई प्रश्नहरू भनेर भनिन्छ। And questions were asked by a high government official prefect way. र यी प्रश्नहरू भनेका सरकारी तहका उच्च ती निकायका उच्च व्यक्तिहरूद्वारा उच्च दर्जामा रहेका व्यक्तिहरूले सोधेका प्रश्नहरू हुन्। And before I explain how many questions he has asked, let's go back to the cover slide. I used this photo of spring as the cover slide of today's presentation. र यसमा कतिवटा प्रश्नहरू सोधेका छन्, यी कुरामा प्रवेश गर्नुभन्दा अगाडि वक्ता लिनले यो जुन कभरमा राखिएको तस्बिर छ, जुन एउटा बसन्त ऋतुको तस्बिर यहाँ यो प्रस्तुतिमा राख्नु भएको छ। And you can see spring is here, so peaceful. र यो बसन्त एकदमै शान्त छ जुन हामीले यहाँ देख्न सक्छौं। And in many parts of the world, plants and flowers start to grow and bloom. र संसारभरिका धेरै ठाउँहरूमा चाहिँ विभिन्न रुख बिरुवाहरू, फूलहरू चाहिँ बिस्तारै हुर्कनका लागि सुरु भएका छन्। The world is flourishing and full of hopes. र यो संसार चाहिँ सबैतिरबाट चाहिँ त्यो विभिन्न कुराहरू हुर्किरहेको छ र यहाँ चाहिँ नयाँ कुराहरू सुरुवात हुँदैछ। And the snow has melted. र ती सबै हिउँहरू पनि पग्लिन थालेका छन्। And cultivating Tao is a process of ice melting into water. र ताओ अभ्यास गर्नु भनेको पनि एउटा प्रक्रिया हो, जस्तै एउटा हिउँ चाहिँ पानीमा बिस्तारै परिणत हुँदै जान्छ। Because ice is rigid, it's hard. It is like a human mind. We have very strong attachments that make us hard. र यो जुन एउटा बरफ छ यो चाहिँ एकदमै कडा छ र मानव दिमाग पनि त्यस्तै छ। यो मानव दिमाग चाहिँ धेरै कुराहरुबाट एकदमै धेरै चाहिँ संलग्नित भएको छ।
And human mind clinging to ego and self-centeredness, so it's cold-hearted. र मानवीय दिमागहरू भनेको चाहिँ अहंकारले भरिएको छ, त्यही भएर यसलाई चाहिँ एउटा एकदमै चिसो हृदय भनेर भनिन्छ। But if we can transform our human mind and restore our true nature, it's just like melt ice into water. र यदि हामीले हाम्रो मानवीय हृदयलाई चाहिँ रूपान्तरण गर्छौं भने यो भनेको चाहिँ एउटा कडा जुन बरफ छ त्यो पानीमा पग्लिए जस्तो हो। You see, water is soft and free from attachment. किनभने पानी भनेको एकदमै नरम हुन्छ र यो कुनै पनि कुरासँग चाहिँ जोडिएको हुँदैन। Water is much warmer than ice, warm and forgiving. र पानी भनेको चाहिँ आइस भन्दा धेरै न्यानो हुन्छ र यसले चाहिँ निरन्तर चाहिँ क्षमा दिन्छ। Okay, let's take a look at this title, questions. र अब हामी चाहिँ यो शीर्षकलाई यहाँ देख्न सक्छौं, प्रश्नहरू। The questions in this title of this chapter refer to those questions asked by Prefect Wei. र यो आजको कक्षामा यो जुन प्रस्तुतिमा दिएका प्रश्नहरू भनेको चाहिँ यो एउटा उच्च दर्जामा भएका व्यक्तिहरूद्वारा गरिएको प्रश्न हो। Prefect Wei was a high government official who invited 6 patriarchs to give sermons. र यी जुन दर्जामा भएका व्यक्तिहरू जुन सरकारी तहका सरकारी निकायमाबाट चाहिँ 6 वटा आचार्यहरूलाई एउटा सेमिनार जस्तैमा चाहिँ बोलाएर गरिएको प्रश्नहरू। As we have studied chapter 1, chapter 2, actually chapter 1 through 3 are transcript of the sermons given by 6 patriarchs. र हामीले सुरुवाती क्रमदेखि अध्याय 1, 2 र 3 मा जुन कक्षाहरू सुनेका थियौं त्यसमा चाहिँ यी जुन आचार्यहरूबाट वास्तवमा त्यो उत्तरहरू चाहिँ दिएको। So actually chapter 1 through 3 are transcripts of Fa Hui. The Fa Hui was arranged by Prefect Wei. र वास्तवमा चाहिँ जुन त्यो 3 वटा अध्याय कक्षा अध्यायहरूमा चाहिँ यी प्रश्नहरू गरिएका छन् जुन चाहिँ एउटा सेमिनारको बारेको थियो। And in chapter 3 Prefect Wei asked 3 questions. र अध्याय 3 मा चाहिँ 3 वटा प्रश्नहरू सोधिएको थियो। The first question is, one day Prefect Wei arranged a large vegetarian feast on behalf of the 6 patriarchs. र एक दिन चाहिँ एक उच्च अधिकारी वेले चाहिँ आचार्यको तर्फबाट चाहिँ ठूलो शाकाहारी भोजको आयोजना चाहिँ गर्नुभयो। When the feast was over, the prefect invited the patriarch to ascend to the high seat to give a sermon. र त्यो अधिकारीले जब भोज सकियो अधिकारीले चाहिँ आचार्यलाई चाहिँ उच्च स्थानमा आसन ग्रहण गराए र सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ त्यो व्यक्त गर्ने त्यो प्रमाण प्रदान गर्ने प्रश्न गरे। And together with the fellow officials, scholars, and public attendees, they respectfully bowed once again and asked, "It was extraordinarily wonderful for us to hear your reverence explain the Dharma, but now we have a few questions." त्यही भएर चाहिँ अब त्यहाँ चाहिँ सम्पूर्ण कर्मचारी जुन विद्वान तथा उपस्थित सम्पूर्णले चाहिँ आदरपूर्वक चाहिँ श्रद्धा प्रकट गरे र प्रणाम गरे र त्यस पछाडि प्रश्न गरे कि तपाईको श्रद्धायुक्त धर्मवाणी श्रावण गर्न पाउन हाम्रो लागि एकदमै ठूलो अभाग्य हो, तर हामीसँग केही प्रश्नहरू छन्। So in this feast, all the fellow officials, scholars, and common people were invited to the meal. र वास्तवमा चाहिँ यो कार्यक्रममा चाहिँ सम्पूर्ण ती कर्मचारी विद्वान र सबैजनालाई चाहिँ बोलाइएको थियो खाना खानको लागि। And at that time, politicians would like to eat meat. र त्यो समयमा चाहिँ ती सरकार जुन पोलिटिशियनहरु हुन्छ उनीहरुलाई चाहिँ मासु खान मन लाग्थ्यो। But because Prefect Wei propagated the Dharma, so he invited them all to eat a meatless meal. तर अब यो कार्यक्रममा चाहिँ एउटा धर्म प्रचार गर्ने उद्देश्य थियो, त्यही भएर चाहिँ त्यहाँ उपस्थित सबैलाई चाहिँ मासु नभएको खाना अथवा आहार सेवन गराउने कार्यक्रम रह्यो। And large means the many people attended. र यसमा चाहिँ धेरै भन्दा धेरै मान्छेहरुको सहभागिता थियो।
And he said that we wish that in your great compassion, could you make a special effort to explain this for us, the question, the answer for us. र त्यस पछाडि चाहिँ यहाँ चाहिँ भन्नुभयो कि हामी आशा गर्दछौँ कि तपाईको महान अनुकम्पाले हाम्रो लागि यी प्रश्नहरूको व्याख्या चाहिँ एक विशेष व्याख्या गर्नको लागि एउटा विशेष प्रयास गर्नुहुनेछ. And sixth patriarch said, if you have questions, then ask. I will certainly explain them for you. त्यस पछाडि छैटौं आचार्यले भन्नुभयो यदि तपाईसँग प्रश्नहरू छन् भने सोध्न सक्नुहुनेछ म चाहिँ अवश्य त्यसको उत्तर दिनेछु. And we ask, the doctrine your reverence has preached, it must be that of great master Bodhidharma. The patriarch said yes. त्यस पछाडि वेले सोध्नुभयो हजुरले श्रद्धापूर्वक प्रचार गर्नुभएको धर्म सिद्धान्त पक्कै पनि महान गुरु बोधि धर्मले प्रदान गर्नुभएको मार्ग नै हुनुपर्छ हो त? र आचार्यले उत्तर दिनुभयो हो भनेर. And this is the portrait of the great master Bodhidharma. र यहाँ चाहिँ एउटा तस्बिर छ यो तस्बिरमा चाहिँ महान बोधि धर्मको तस्बिर रहेको छ. But who is Bodhidharma? तर बोधि धर्म वास्तवमा को हुनुहुन्थ्यो त? We must review this slide. This slide was presented in our first session of Platform Sutra. र यो कुराको उत्तर दिनुभन्दा अगाडि अब हामी यो स्लाइडलाई चाहिँ एकपटक समीक्षा गर्छौं. यो चाहिँ पहिला भनिएको छ. We know in the Tao lineage there were a total of 64 generations of patriarchs. र हामीलाई यो कुरा थाहा छ कि ताओको वंशमा चाहिँ त्यहाँ जम्मा 64 वटा आचार्यहरू हुनुहुन्थ्यो. There were former 18 patriarchs in China. र चाइनामा चाहिँ औपचारिक 18 जना चाहिँ आचार्यहरू हुनुहुन्थ्यो. And the first patriarch were about nearly 5,000 years ago. र पहिलो आचार्यको त्यो जुन एउटा समय अवधि चाहिँ 5000 चाहिँ वर्ष लामो थियो. And about 200 and 500 years ago, Tao lineage went to India. So there were 28 patriarchs in India. र 2500 वर्ष अगाडि चाहिँ ताओको वंश चाहिँ बिस्तारै बिस्तार हुँदै चाहिँ इन्डियामा पुग्यो र त्यति बेला चाहिँ त्यहाँ जम्मा 28 वटा आचार्यहरू हुनुहुन्थे. And Bodhidharma was the 28th patriarch in India. इन्डियाको त्यस वंशमा चाहिँ बोधि धर्म 28औं आचार्य हुनुहुन्थ्यो. And he went to China and then became the first patriarch. र त्यहाँबाट उहाँ चाहिँ बिस्तारै चाइनामा पुग्नु भयो र चाइनाको पहिलो आचार्यको रूपमा चाहिँ परिचित हुनुभयो. It was during the 6th century. यो भनेको चाहिँ छैटौं जुन समय अवधि समयमा थियो. So he was the first patriarch of the later 18 patriarchs in China. र उहाँ चाहिँ 18औं आचार्य पछिको चाहिँ पहिलो छैटौं शताब्दीको पहिलो आचार्य हुनुहुन्थ्यो. And our Shizhen and Shimu, our holy teachers, are the 18th generation patriarchs in China. र हाम्रा प्रबुद्ध हाम्रा गुरुहरू सुचन सुमु उहाँहरू चाहिँ 18औं वंशका आचार्यहरू हुनुहुन्छ. So he said, it must be your doctrine must be that of great master Bodhidharma. The patriarch say yes. त्यही भएर चाहिँ अब यहाँ वेले सोध्नु भयो हैन हजुरले श्रद्धापूर्वक प्रचार गर्नुभएको धर्म त्यो एउटा चाहिँ महान थियो. Because Bodhidharma was the first and sixth patriarch was the sixth patriarch of the later 18 patriarchs in China. किनभने बोधि धर्म चाहिँ त्यो 18औं आचार्यहरू पछि चाइनामा चाहिँ पहिलो आचार्य हुनुहुन्थ्यो. And Prefect Wei asked, your disciple means I, humbly say I, your disciple has heard that when Bodhidharma first instructed the Emperor Wu of Liang dynasty, the emperor asked a question. र त्यस पछाडि चाहिँ अब वेले सोध्नु भयो हजुरको शिष्यले सुनेको कुरा जब बोधि धर्मले प्रथम पटक ल्याङ राज्य वंशका राजा उलाई ज्ञान दिनुहुँदा. And that was in the 6th century. यो भनेको चाहिँ 6औं शताब्दीको कुरा थियो. The emperor asked, throughout my entire life, I have built temples, sponsored monastics,
practiced generosity and held vegetarian feasts, then what merits and virtues have I gained? र त्यस पछाडि चाहिँ राजाले सोध्नु भएको थियो कि मेरो जीवनकालभरि मैले धेरै ठुल्ठुला मठ मन्दिरहरू बनाए, गुम्बाहरूमा दान दिए, शाकाहारी भोजनहरू आयोजना गरे। अब यसबाट मैले के कति पुण्य र सद्गुण प्राप्त गरे त? And who is Emperor Wu? There was a legend describing Emperor Wu's previous life. अब एम्परर सम्राट ऊ भनेको को हो भनेर बुझ्नु पर्दाखेरि चाहिँ एकजना चाहिँ पौराणिक कथामा चाहिँ सम्राट ऊको बारेमा बताइएको छ। According to the legend, Emperor Wu was a woodcutter. In his previous life, he cut woods. र यो जुन पौराणिक कथा अनुसार चाहिँ सम्राट ऊ चाहिँ एउटा रुख काट्ने चाहिँ आफ्नो पहिलो जीवनमा रुख काट्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। And one day he was going home after a hard day's work and it started to rain. र एक दिन चाहिँ उहाँ चाहिँ दिनभरिको कठिन परिश्रमको काम सकिसके पछाडि चाहिँ घर फर्कनको लागि निस्कनु भयो र त्यति बेला चाहिँ त्यहाँ एकदमै ठूलो पानी पर्यो। And he was caught in a sudden heavy rain, and then he sought shelter in a ruined and abandoned temple. र त्यस पछाडि चाहिँ उहाँ अब त्यो ठूलो वर्षामा चाहिँ अड्किनु भयो र त्यस पछाडि उहाँ चाहिँ अब एउटा मन्दिरमा पुग्नु भयो। And where he noticed that there were 3 Buddha statues being drenched by the rain. र त्यति बेला चाहिँ जब उहाँ जाने क्रममा उहाँले चाहिँ अगाडि चाहिँ 3वटा ठुलठुला बुद्धका मूर्तिहरू चाहिँ भिजेको देख्नुभयो। And out of kindness and respect, despite the rain, he ran home and bought 3 bamboo hats to place on the Buddha statues. र त्यस पछाडि त्यो ठुलो वर्षाको कुनै वास्ता नगरिकन उहाँ चाहिँ आफ्नो घरमा गएर चाहिँ 3वटा त्यो जुन बाँसको ह्याट हुन्छ टोपी त्यो चाहिँ लिएर आउनु भयो र बुद्धको मूर्तिहरुमा राखिदिनु भयो। Because of his pure and compassionate heart manifested in this incident, heaven rewarded him as an emperor in this life. र त्यो समयमा उहाँको त्यो जुन एकदमै शुद्ध र एकदम दयालु हृदय जुन उहाँले प्रकट गर्नुभएको थियो त्यो घटनाको क्रममा त्यसकारण स्वर्गले चाहिँ उहाँलाई चाहिँ यो जुनीमा एउटा सम्राटको उपाधि भएर चाहिँ जन्म दिनुभएको थियो। Probably because he had this experience in his past life. So the life of being the emperor, subconsciously, he liked to practice generosity too. र अब पहिलेको जुनीमा उहाँले यो जुन एउटा काम गर्नु भएकोले गर्दाखेरि चाहिँ यो जुनीमा जुन एउटा पद प्राप्त गर्नुभयो एउटा सम्राटको रूपमा र त्यो सम्राटको काम सँगसँगै उहाँले उदारतालाई पनि अभ्यास गर्न थाल्नुभयो। So he told Bodhidharma by saying that I have done this and that and so many good deeds. So what merits and virtues have I gained? But to his surprise, Bodhidharma said, in fact, there is no merit or virtue. र उहाँले चाहिँ अब बोधि धर्मलाई यो काम गरे त्यो काम गरे भनेर त्यसको बदलामा मैले के पाए त भनेर सोध्नु भयो र बोधि धर्मले उत्तर दिनुभयो कि वास्तवमा पुण्य र सद्गुण भन्ने केही पनि छैन। And that's what Prefect Wei could not understand. So he asked, your disciple does not understand this principle, and I wish you would explain it for us. र अब त्यो अधिकारीले चाहिँ त्यो उत्तर बोधि धर्मले दिनुभएको त्यो उत्तरलाई बुझ्नु भएन र उहाँले भन्नुभयो गुरु हजुरको शिष्यले यो सिद्धान्त बुझ्न सकिन कृपा गरी विस्तार गर्नुहुन्छ कि भनेर सोध्नु भयो। And before we read 6 patriarchs' answer, we can see that the difference between Emperor Wu's intention when he was doing the good deeds in previous life and this life, there is a big difference. र अब हामी यो छैटौं आचार्य दिनुभएको उत्तरलाई हेर्नुभन्दा पहिले चाहिँ के कुरा बुझौं भन्दाखेरि पहिलेको जुनीमा र यो जुनीमा जुन एउटा यो अधिकारी वेको एउटा मनाशय छ त्यो जुन फरक छ त्यसलाई हामीले बुझ्ने छौं। We can see in his previous life he was very poor and had very limited resources, but he did the good deeds out of his pure kindness and respect for the Buddhas.
र अब हामीले अहिलेको कथाबाट नि के बुझ्यौँ भन्दाखेरि पहिलेको जुनीमा त उहाँ एकदमै एउटा गरिब व्यक्ति हुनुहुन्थ्यो र उहाँका जुन संसाधनहरू पनि एकदमै सीमित थिए, तथापि उहाँले चाहिँ बुद्धहरूप्रति चाहिँ एकदमै आदर भाव प्रकट गर्नुभएको थियो। But this life, when he was an emperor, he did the good deeds intentionally to build merits and virtues. तर अब यो जुनीमा त उहाँ एउटा सम्राटको रूपमा आउनुभयो र उहाँले चाहिँ एउटा मनाशयको हिसाबले नै के प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले नै राम्रो कामहरू गर्नुभयो। How do we know that he did that intentionally? Because he asked. He asked Bodhidharma because he cared. So he asked, what merits and virtues that I have gained? अब उहाँले जानी जानी त्यो गर्नुभएको भन्ने कुरा हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि उहाँले चाहिँ बोधि धर्मलाई मैले यी कामहरू गरे बापत चाहिँ मैले के पाउन सक्छु त भनेर प्रश्न गर्नुभएको थियो। And Bodhidharma said, no merits and virtue at all. So Prefect Wei did not understand and asked sixth patriarch. And here is sixth patriarch's answer. र त्यही भएर चाहिँ अब त्यो अधिकारीले बुझ्नु भएन, बोधि धर्मलाई सोध्नु भयो र बोधि धर्मले त्यसको उत्तर दिनुभएको छ, जुन उत्तर चाहिँ अब हामीले यहाँ हेर्नेछौँ। The patriarch said, there actually was no merit or virtue. Do not doubt the words of the ancient sage. The ancient sage referred to Bodhidharma. र अब गुरुले भन्नुभयो वास्तवमा पुण्य र सद्गुण भन्ने केही पनि हुँदैन, प्राचीन गुरुहरूले भन्नुभएको कुरामा सन्देह नगर। वास्तवमा यहाँ चाहिँ अब जुन प्राचीन गुरु हुनुहुन्थ्यो उहाँ चाहिँ अब बोधि धर्म हुनुहुन्थ्यो। Emperor Wu's intentions were incorrect, for he did not fully understand the right Dharma. अब राजा उको आशय चाहिँ खास गलत थियो र उहाँले धर्मको वास्तविक अर्थ बुझ्न सक्नु भएको पनि थिएन। Building temples, sponsoring monastics, practicing generosity, and holding vegetarian feasts can be called seeking blessings. अब मठ मन्दिर बनाउनु, त्यस्तै गरी गुम्बाहरूमा दान दिनु, आर्थिक सहयोग गर्नु तथा शाकाहारी भोजनहरू आयोजना गर्नु भनेको चाहिँ एउटा आशीर्वाद प्राप्त गर्ने तरिका थियो। However, one should not consider blessings as merits and virtues. तर अब जो कहिले पनि आशीर्वादलाई चाहिँ पुण्य र सद्गुणसँग कहिले पनि तुलना गर्नु हुँदैन। Merits and virtues exist within the Dhammakaya, not within the cultivation of blessings. किनभने अब पुण्य र सद्गुण भनेको चाहिँ अब हाम्रो धर्म कायाभित्र अवस्थित हुन्छ र आशीर्वादको साधना गरेर प्राप्त हुने होइन। And Dhammakaya is a Sanskrit word which refers to the Buddha's true immaterial body. र धर्मकाय भनेको चाहिँ एउटा संस्कृत शब्द हो जसको अर्थ छ बुद्ध त प्रकृति अथवा अभौतिक वस्तु। And Dhammakaya actually means Buddha nature. र धर्मकायको वास्तविक अर्थ भनेको बुद्ध प्रकृति हो। So why merits and virtues exist within the Dhammakaya? त्यही भएर अब धर्मकाय बीचमा सद्गुण र पुण्य किनको अस्तित्व किन रहेको छ त? In Chinese, we frequently say merits and virtues, but in Chinese, I believe that all of you know that the term is 功德. र अब जस्तै यो जुन सद्गुण र त्यस्तै गरी पुण्य भन्ने कुरालाई चाइनिजमा एउटा शब्द हामी सबैले सुनेका छौँ जसलाई हामी भन्छौँ गोङ्द। Gongde has no exactly English counterpart. However, it is frequently translated as merits and virtues. अब गोङ्दलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ यसको वास्तविक समकक्ष छैन, तर यसलाई हामीले चाहिँ पुण्य भनेर बुझ्न सक्छौँ। And later in this chapter, in chapter 3, the sixth patriarch will explain Gongde in detail and also at a very profound level. र पछि आएर चाहिँ अब यो अध्यायको तेस्रो अध्यायमा चाहिँ यसको बारेमा चाहिँ एकदमै गहिरो रूपमा चाहिँ व्याख्या गरिएको छ। From his explanation, we generally understand that Gong refers to restoring one's true nature. अब साधारणतया चाहिँ यसलाई हामीले बुझ्नु पर्दाखेरि कोङको अर्थ चाहिँ हामीले हाम्रो सत्य प्रकृतिलाई पुनर्स्थापित गर्नु हो। While De refers to manifesting one's true nature in our day-to-day life. र दको अर्थ चाहिँ हामीले हाम्रो जुन एउटा सद्गुण छ त्यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ प्रकट गर्नु हो। So Gongde is inseparable from our true nature. If we cannot restore our true nature, if we use our human mind,
then unfortunately we are not likely to establish merit and virtues. र अब कोङतको अर्थ चाहिँ खासमा हाम्रो जुन एउटा सत्य प्रकृति त्यसलाई पुनर्स्थापित गर्नु हो तर यदि मानव दिमागको प्रयोग गरेर हामीले प्रयोग गर्छौं भने चाहिँ सायद त्यो कुरालाई हामीले पुनर्स्थापित गर्न सम्भव छैन. So he said, sixth patriarch said, Gongde exists within the Dhammakaya, not within the cultivation of blessings. But I believe that we have heard this concept called Gongde Yinghang. र अब चाहिँ जुन यो कोङत भन्ने शब्द पुण्य र सद्गुण भनेको चाहिँ धर्मकयामा अवस्थित हुन्छ र हामीले चाहिँ यसलाई बुझ्नको लागि एउटा जुन कोङत यिङहाङ जुन पुण्य बैंक स्वर्गको बैंकमा चाहिँ यो पुण्य र सद्गुण भन्ने कुरालाई कहीं कतै सुनेका छौं बुझेका छौं. Gongde Yinghang is a holy revelation given by our holy teacher Jigong Living Buddha. र यो जुन बैंकमा चाहिँ पुण्य भन्ने कुरा छ यो चाहिँ हाम्रो चिकङ जीवित बुद्धले हामीलाई पवित्र वाणीको रूपमा दिनु भएको छ. Holy teacher teaches us ever since we received Tao we have opened an account in Gongde Yinghang. र त्यसपछाडी बुद्धले भन्नुभएको छ कि हामीले ताओ ग्रहण गरिसकेपछि हाम्रो चाहिँ स्वर्गमा एउटा खाता खोलिनेछ एउटा स्वर्गको बैंकमा खाता खोलिनेछ. And Gongde Yinghang is located in Ditian, in heaven. र यो जुन पुण्य सञ्चय गर्ने बैंक छ यो चाहिँ स्वर्गमा हुन्छ. So since we have opened an account in Gongde Yinghang, we need to make deposits. अब हामीले यो पुण्य र सद्गुणको बैंकमा चाहिँ हामीले खाता खोलिसकेपछि त्यहाँ चाहिँ हामीले धेरै कुराहरू जम्मा गर्नुपर्छ. How do we make deposits to Gongde Yinghang? How? अब पुण्य र सद्गुणको त्यो बैंकमा खोलेको हाम्रो खातामा कसरी हामीले चाहिँ कुराहरू जम्मा गर्ने त? Holy teacher teaches us by practicing the three sharings, 财施、法施、无畏施. र बुद्धले भन्नुभएको छ कि त्यहाँ चाहिँ जम्मा गर्नको लागि तीनवटा कुरालाई हामीले अभ्यास गर्छौं आर्थिक दान, धर्मदान र स्वयं सेवा दान. 财施 means material donation, 法施 means dharma sharing, and 无畏施 means volunteer job, volunteer work. र यी तीनवटा कुरा जस्तै भर्खरै भन्नुभयो आर्थिक दान, धर्मदान र स्वयं सेवा दान. The question is, when we are doing the three sharings, are we cultivating blessings or are we establish merit and virtues? र हामीले चाहिँ जुन अब धर्म प्रचार गर्दाखेरि बाँड्दाखेरि चाहिँ हामीले आशीर्वादहरू प्राप्त गरिरहेका हुन्छौं कि अथवा पुण्य र सद्गुण चाहिँ हामीले बढाइरहेका हुन्छौं त? So we need to understand the definition of Gongde. त्यही भएर हामीले चाहिँ कोङतको यो जुन परिभाषा छ यसलाई बुझ्नुपर्छ. To cultivate Gongde, we need to cultivate blessings and wisdom together. र कोङतलाई अभ्यास गर्नका लागि चाहिँ हामीले आशीर्वाद र विवेक दुवैको अभ्यास गर्नुपर्छ. If we only cultivate blessings without wisdom, then we don't have Gongde. र विवेक बिना मात्र आशीर्वादको अभ्यास हामीले गर्छौं भने चाहिँ कोङत नहुन सक्छ. If we only cultivate wisdom without doing all the good deeds, then we don't have Gongde either. र यदि चाहिँ अब हामीले फेरि पनि विवेक मात्र प्रयोग गरौं तर राम्रो काम नगरिकन चाहिँ अभ्यास गर्छौं भने चाहिँ त्यति बेला पनि कोङत पुण्य सद्गुण नहुन सक्छ. So if while we are doing the three sharings, if we can do it with a pure, tranquil, and compassionate heart, र हामीले चाहिँ तीनवटा यो जुन कुराहरू बाँड्ने क्रममा चाहिँ शान्त र एकदमै दयालु हृदय हामीले प्रयोग गर्छौं भने then we can establish boundless Gongde, boundless merits and virtues. त्यसपछि चाहिँ हामीले एकदमै धेरै पुण्य र सद्गुणहरू चाहिँ सञ्चय गर्न सक्छौं. But if we do the three sharings with a selfish, calculating, discriminatory, troubled heart, we may just have accumulate very limited blessings.
र यदि चाहिँ अब हामीले पुण्य र सद्गुण यो जुन तीनवटा कुराहरू बाँड्ने क्रममा चाहिँ एकदमै स्वार्थी हुन्छौँ, त्यसको हिसाब किताब गर्छौँ अथवा भेदभाव गरेर चाहिँ हामीले बाँड्छौँ भने चाहिँ हामीले पुण्य र सद्गुण सञ्चय गर्न सक्दैनौँ। Here's a story to share. यहाँ चाहिँ एउटा कथा रहेको छ। Once upon a time, there was a poor, orphaned beggar girl who saw some sincere devotees making donations at a temple. र एकजना चाहिँ एकदमै गरिब र एउटा चाहिँ परिवार नभएको एउटा भिखारी केटी थियो र एक दिन चाहिँ उसले चाहिँ मन्दिरमा केही एकदमै इमानदार दान गर्ने व्यक्तिहरूले चाहिँ दान गरिरहेको देख्नुभयो। And she wanted to give something as well. र त्यो देख्दा उसले पनि आफैले चाहिँ केही दिन चाहेको थियो। But when she reached into her pocket, all she found was a small copper coin she had picked up from the trash the day before. र उसले चाहिँ जब उसको अब खल्तीमा चाहिँ उसको हात पुग्यो त्यति बेला चाहिँ खल्तीमा मात्र उसले एउटा तामाको सिक्का चाहिँ भेटी जुन चाहिँ एक दिन अगाडि चाहिँ उसले फोहोरमा भेटेको थियो। And clutching the copper coin in her hand, she donated it along with the other devotees. र अब उसले चाहिँ बिस्तारै त्यो जुन तामाको सिक्का छ त्यसलाई चाहिँ आफ्नो हातमा राखेर अर्को जुन एउटा भक्त छ भक्तलाई चाहिँ उसले दान गरी। And the high monk witnessed her generosity and was so touched by her sincerity, so the high monk gave a Dharma talk in her honor. र त्यही भएर चाहिँ अब त्यो गरेको देखेर एकजना एकदमै ठुलो भिक्षु ले चाहिँ उसको जुन उदारता छ त्यो देखेर उसको मन चाहिँ एकदमै छोयो र उसको सम्मानमा चाहिँ धर्मका केही कुराहरू भन्नुभयो। And after she left the temple, she soon was very tired and decided to take a rest underneath a tree. र मन्दिरबाट अब त्यहाँबाट निस्किसके पछाडि चाहिँ त्यो केटी चाहिँ एकदमै थकित भई र त्यस पछाडि उ चाहिँ एउटा रुखको तलपट्टि गएर आराम गर्न थाली। At that time, the king, whose queen had recently passed away, was out traveling in that same forest with his advisors when he saw a bright light in the distance. र त्यो समयमा चाहिँ एकजना राजा हुनुहुन्थ्यो जसको रानी चाहिँ भर्खरै बित्नु भएको थियो। त्यो राजा चाहिँ त्यही जङ्गलबाट चाहिँ आफ्नो सल्लाहकारसँग चाहिँ अगाडि बढिरहनु भएको थियो र त्यति नै बेला चाहिँ अगाडि चाहिँ उहाँले एउटा एकदमै उज्यालो प्रकाश देख्नुभयो। Notice that this bright light, it must be the result of the beggar girl's功德. र अब यहाँ चाहिँ के कुरा चाहिँ हामीले बुझ्न सक्छौँ भन्दाखेरि त्यो उज्यालो प्रकाश भनेको चाहिँ त्यो जुन एउटा गरिब एउटा केटी थियो उसले चाहिँ गरेको एउटा त्यो उदारताको फल हो। And the king went to investigate the light and found the beggar girl resting underneath a tree. र त्यस पछाडि अब त्यो राजाले चाहिँ अनुसन्धान गर्दै त्यो उज्यालो प्रकाश कहाँबाट आयो भनेर खोज्दै हिँड्नुभयो र त्यही क्रममा चाहिँ त्यो एउटा महिला त्यो जुन केटी छ उ चाहिँ रुखमुनि बसिरहेको केटीलाई भेटाउनु भयो। He was so fascinated with her beauty that he decided to make her his queen. र राजाले त्यो केटीलाई देखिसके पछाडि उहाँ चाहिँ उहाँको त्यो केटीको सुन्दरताप्रति एकदमै मोहित हुनुभयो र राजाले चाहिँ उसलाई आफ्नो रानी बनाउने इच्छा प्रकट गर्नुभयो। And the girl was overjoyed and figured out that her sudden good luck must be due to her donation that she made at the temple. र त्यो केटी चाहिँ एकदमै खुसी भयो र खुसी भइसके पछाडि उसले चाहिँ के महसुस गर्यो भन्दाखेरि सायद यो राम्रो कुरा यो जुन परिवर्तन भनेको चाहिँ मैले मन्दिरमा गरेको त्यो एउटा दानले गर्दाखेरि सम्भव भएको हो भनेर चाहिँ खुसी भई। And the new queen decided to continue her practice of generosity. र त्यस पछाडि त्यो नयाँ रानीले चाहिँ अब एउटा निर्णय गर्नुभयो कि उहाँले चाहिँ सधैँ आफ्नो जुन त्यो एउटा उदारता छ त्यसलाई अभ्यास गर्छु भनेर चाहिँ निरन्तरता दिनुभयो। And ordered her servants to prepare a donation of precious gems for her upcoming visit to the temple. र त्यस पछाडि चाहिँ उहाँले आफ्ना जुन सेवकहरू छ उनीहरूलाई चाहिँ भन्नुभयो कि अब अर्को पालिको मन्दिरमा भेट्न जाँदाखेरि चाहिँ त्यहाँ दान गर्नका लागि धेरै बहुमूल्य रत्नहरू चाहिँ तयार गर्नु भनेर भन्नुभयो। And on the way she thought, previously I gave only one coin and the
the high monk chanted and personally blessed me. Now that I'm going to make a big, generous donation. र त्यसपछि चाहिँ अब त्यो रानीले सोच्नु भयो कि मैले पहिला खाली एउटा मात्र सिक्का दान गरेको थिएँ र त्यो दान गरेको बदलामा चाहिँ त्यो भिक्षुले मलाई एकदमै व्यक्तिगत रूपमा चाहिँ आशीर्वाद प्राप्त गर्नुभयो अब चाहिँ म धेरै ठूलो दान गर्न चाहदैछु I wonder how great the high monk will think I am. अब त्यसपछि त त्यो भिक्षुले म कति महान रहेछु भन्ने कुरा सोच्नु हुनेछ होला भनेर चाहिँ मनमा नै कुरा खेलाउन थाल्नुभयो However, when the queen arrived at the temple, the high monk did not even bother to come and greet her. र त्यसपछि चाहिँ अब जब रानी चाहिँ मन्दिरमा पुग्नुभयो मन्दिरमा पुगिसके पछाडि पनि त्यो जुन भिक्षु हुनुहुन्छ उहाँ चाहिँ आएर रानीलाई बोल्ने अथवा उहाँसँग चाहिँ अभिवादन गर्ने केही पनि गर्नु भएन He sent another monk to chant and give blessings instead. त्यसको सट्टामा चाहिँ त्यो भिक्षुले चाहिँ अर्कै एकजना भिक्षुलाई पठाएर चाहिँ मन्त्र जप्न र आशीर्वाद दिनको लागि पठाउनु भयो The queen was angry and disappointed. त्यसपछि त त्यो रानी त एकदमै रिसाउनु भयो र निराश हुनुभयो And noticing that she was unhappy, the monk told her, generous donor, last time your gongde was boundless and incalculable. र त्यसपछि चाहिँ अब त्यो भिक्षुले चाहिँ त्यो रानी खुसी दुखी हुनुभएको देख्नुभयो र त्यसपछि उहाँले भन्नुभयो पहिले तपाईले गर्नुभएको जुन दान थियो त्यो चाहिँ त्यो दान गर्ने बापतको जुन पुण्य र सद्गुण एकदमै धेरै असीमित थियो र जुन चाहिँ हिसाब पनि गर्न सकिन्न थियो Of course, the high monk would personally chant for you. किनभने त्यति बेला त्यो उच्च भिक्षुले व्यक्तिगत रूपमा नै उहाँको लागि चाहिँ त्यो एउटा जप्नु भएको थियो And this time you have given a large donation of money and treasure, but because you are arrogant, your donation becomes small. र यो पाली चाहिँ अब रानीले चाहिँ भिक्षुले भन्नुभयो तपाईले एकदमै धेरै सम्पत्ति पैसा र खजानाहरू चाहिँ दान गर्नुभयो तर यो पाली तपाई एकदमै अहंकारी हुनुहुन्थ्यो त्यही भएर तपाईको दान चाहिँ एकदमै सानो छ भनेर भन्नुभयो So for you, my chanting is sufficient. त्यही भएर मेरो यसको लागि चाहिँ तपाईको लागि मेरो यो जुन जप्ने छ यति पर्याप्त छ भनेर भन्नुभयो So we must be very careful as we are doing the three sharings. Whether we have gongde or not, it depends on the goodness of our heart. र हामी चाहिँ जहिले पनि एकदमै सजग हुनुपर्छ कि जब हामीले तीनवटा कुरा हामीले बाड्ने क्रममा चाहिँ हामीले कहिले पनि त्यो त्यहाँ पुण्य हुन्छ अथवा सद्गुण हुन्छ हुँदैन तर हाम्रो जुन मन छ हृदय त्यो चाहिँ एकदमै राम्रो हुनुपर्छ Not depends on the amount of the money we have donated. र यो भनेको चाहिँ हामीले दान गरेको त्यो रकम अथवा सम्पत्तिमा भर पर्दैन So while we are doing the sharings, we need to clarify: are we seeking blessings, or are we establishing merit and virtues? र त्यही भएर चाहिँ अब हामीले धर्महरू बाँड्ने क्रममा चाहिँ एउटा कुरामा हामी प्रश्न हुनुपर्छ कि मैले चाहिँ आशीर्वाद खोज्दैछु अथवा पुण्य र सद्गुण चाहिँ स्थापित गर्दैछु त We need to cultivate our heart. We need to have wisdom. हामीले चाहिँ हाम्रो मनको अभ्यास गर्नुपर्छ हामीमा विवेक हुनुपर्छ To be selfless instead of selfish. हामी चाहिँ स्वार्थ भन्दा निस्वार्थ हुनुपर्छ To be supportive instead of competitive. र हामी चाहिँ अरूसँग चाहिँ अब तुलना गर्नुभन्दा पनि सहयोगी हुनुपर्छ To be helping instead of calculating. हामीले चाहिँ हिसाब किताब राख्नुभन्दा अथवा गणना गर्नुभन्दा पनि हामीले चाहिँ सहयोगी भावना राख्नुपर्छ To be humble instead of being arrogant. हामी चाहिँ एकदमै अहंकारी हुनुभन्दा पनि नम्र हुनुपर्दछ To be happy about other people's success instead of being jealous of other people's achievements. हामी चाहिँ अरूहरूको प्राप्तिको लागि अथवा समृद्धिको लागि खुसी हुनुपर्छ उनी अरूहरूको प्रगति प्रति चाहिँ हामी ईर्ष्यालु हुनु हुँदैन
then we are establishing boundless merits and virtues. यसो भयो भने चाहिँ हामीले असीमित पुण्य र सद्गुणहरू सञ्चय गर्न सक्छौं. Otherwise, we are simply cultivating limited blessings. नत्र भने चाहिँ साधारणतया चाहिँ हामीले खाली सीमित आशीर्वादको लागि मात्र अभ्यास गर्ने छौं. And then the patriarch further said, seeing your true nature is merit within and practicing equality is virtue in action. र त्यसपछि अब गुरुले अथवा आचार्यले निरन्तर भन्नुभयो कि आफ्नै सत्य प्रकृति पहिचान गरेर चिन्नु नै पुण्य हो र सोही अनुरूप साधना गर्नु नै सद्गुण हो. So to establish merit and virtues, we need to clearly see our true nature and then practice our true nature in our day-to-day life. त्यही भएर चाहिँ पुण्य र सद्गुण सञ्चयको अभ्यास गर्नका लागि चाहिँ हामीले हाम्रो हरेक दिनमा स्पष्ट रूपमा चाहिँ अभ्यास गर्नुपर्दछ. Always seeing inherent nature's true wondrous function in every thought without obstruction is called merit and virtues. किनभने अब यसको अलौकिक कार्यले चाहिँ हाम्रो सोच विचारमा बिना बाधा सधैँ शाश्वत सत्य प्रकृति देख्न सक्नु नै पुण्य र सद्गुण हो. Here the English without obstructions is the translation of 念念无滞, but we can translate it in another way. We can translate it as without attachment. We'll also do. We can say in every thought without attachment is called merits and virtues. This is fine too. अब यहाँ चाहिँ बिना अवरोध भनेर चाहिँ पुण्य र सद्गुणलाई व्याख्या गरिएको छ. अर्को तरिकामा भन्दाखेरि चाहिँ बिना कुनै हामी चाहिँ अब त्यो लोभ लालचमा संलग्न नभइकन अट्याच नभइकन हामीले चाहिँ अभ्यास गर्छौं भने त्यसलाई पनि यो तरिकामा पुण्य र सद्गुणको अभ्यास भनिन्छ. And sixth patriarch further expounded, when internally the mind is humbled, this is merit. र त्यसपछि छैटौं आचार्यले फेरि निरन्तर भन्नुभयो, जब आन्तरिक रूपमा नै मन शान्त हुन्छ त्यहाँ पुण्यको सृजना हुन्छ. When externally one acts with proper conduct, this is virtue. जब बाहिरी रूपमा कोही मानिसले सत्य काम गर्दछ त्यहाँ सद्गुण हुन्छ. This proper conduct means propriety, and the propriety is out of one's modesty. र यो जुन एउटा उचित आचरण छ यसलाई चाहिँ वास्तवमा चाहिँ सदाचारिता भनिन्छ, जुन चाहिँ बिना कुनै यो चाहिँ एउटा भद्रता बिना हुन्छ. And the intrinsic nature being able to establish merit dharmas is merit. र चाहिँ अब असंख्य धर्महरूको सृजना गर्न सक्ने आन्तरिक स्व प्रकृति नै खासमा चाहिँ पुण्य हो. What does this mean? This means if we can restore our true nature, it's easier for us to understand the profound sutras, and it's easier for us to give better explain Tao, to give better lectures. र अब यहाँ चाहिँ हाम्रो सत्य प्रकृतिलाई पुनर्स्थापना गर्नु भनेको के हो त भन्दाखेरि चाहिँ वास्तवमा गहिरो सूत्रहरूलाई चाहिँ राम्रोसँग चाहिँ बुझ्न सक्नु हो. Of course, we don't expect that all of a sudden we become 100% enlightened, but if we cultivate sincerely and examine ourselves and eradicate our bad temper and restore our pure and tranquil mind to the best we can, if we can make like a little progress in internal cultivation, then naturally we can make a little progress in the external propagating Tao, especially in your understanding of the sutras or holy revelations or given sermons. र अब चाहिँ अचानक चाहिँ अब हामीले एकदमै धेरै 100% हामीले चाहिँ प्रगति गर्छौं अथवा सुधार गर्छौं भन्ने पक्कै पनि हैन. अभ्यास गर्दाखेरि चाहिँ जब हामीले इमानदारीतापूर्वक अभ्यास गर्छौं र त्यसमा थोरै भित्री अभ्यास हामीले गर्न सम्भव हुन्छ भने बाहिरी रूपमा पनि त्यो अभ्यास चाहिँ राम्रोसँग चाहिँ विकास हुँदै जान्छ. So here let's review this slide, prajna. र एकपटक फेरि हामी चाहिँ अब यो स्लाइडमा समीक्षा गरौं. प्राजना भन्ने जुन छ, Prajna can be classified into
three categories: literary prajna, contemplative prajna, and prajna of true reality. र प्रार्थनालाई चाहिँ तीनवटा कुरामा चाहिँ विभाजन गर्न सकिन्छ जस्तै पहिलो रहेको छ पहिलो भनेको चाहिँ एउटा के भन्छ साहित्यिक प्रार्थना दोस्रो भनेको चाहिँ अभ्यासको प्रार्थना र तेस्रो भनेको चाहिँ एउटा गन्तव्यको प्रार्थना अथवा सत्यताको प्रार्थना Literary prajna refers to sutras, holy revelations, lectures. Like right now, we are sharing literary prajna. र साहित्यिक प्रार्थना भनेको चाहिँ सूत्रहरू भयो पवित्र बाणीहरू भयो र विभिन्न कक्षाहरू भयो र अहिले चाहिँ हामीले साहित्यिक जुन प्रार्थनाको बारेमा कुराहरू गरिरहेका छौं And after we understand the meaning of the holy teaching, holy revelation, and the scriptures, then we try to improve ourselves. We need to do contemplative. We need to do contemplation, which means we need to cultivate our heart. र जब चाहिँ हामीले अब सूत्रहरू सुन्छौं पवित्र बाणीहरू सुन्छौं धेरै कक्षाहरू सुन्छौं सुनिसके पछाडी चाहिँ अब हामीले चाहिँ एउटा अभ्यासको प्रक्रियालाई अगाडि बढाउँछौं दोस्रो प्रार्थना जसलाई चाहिँ एउटा चिन्तनशील प्रार्थना भनिन्छ हामी चाहिँ त्यहाँ चिन्तन मनन गर्न थाल्छौं And after having done the contemplative prajna, we may acquire prajna of true reality, which means we have reached the destination, we have restored our intrinsic nature. र त्यो चिन्तन मन अथवा चिन्तनशीलको प्रार्थना गरिसके पछाडी चाहिँ अब हामी चाहिँ तेस्रो प्रार्थनामा पुग्छौं जसलाई चाहिँ सत्य अथवा सत्यता भनेर भनिन्छ जहाँ चाहिँ हामी एउटा गन्तव्यमा एउटा वास्तविक प्रकृतिमा पुग्नका लागि एउटा जुन तरिका छ त्यो हामीले ग्रहण गर्छौं And all the three prajnas can be acquired, can be practiced little by little. Like we may learn some holy revelations, some sutras, and then we practice what we have learned, and then we may acquire, we may make some progress in our internal cultivation. Not 100%, but just little by little. र अब यो प्रार्थनालाई अभ्यास गर्ने तीनवटा प्रार्थना अभ्यास गर्ने क्रममा सुरुमा हामीले सुन्छौं बिस्तारै त्यसलाई चिन्तन गर्छौं र थोरै त्यसबाट हामीले आफ्नो सुधारहरू गर्छौं थोरै प्रगतिहरू हामीले गर्दै जान्छौं So learning all the sutras, attending all the lectures, attending all the sermons, we need to witness, we need to check inside of our mind, and then we can touch our true reality, our intrinsic nature. And then with this intrinsic nature, we can better understand even more profound holy revelations, more sutras, and can give better lectures. In Chinese, we often say 讲道越讲入性理. It's a holy revelation of our never-resting bodhisattva. र यसरी चाहिँ अब हामी सम्पूर्ण सूत्रहरू पवित्र बाणीहरू कक्षाहरूमा हामी उपस्थित हुन्छौं र त्यसले चाहिँ वास्तविक रूपमा हाम्रो सत्य प्रकृतिलाई छुन्छ यसलाई चाहिँ हामीले गहिरोसँग अध्ययन गर्छौं भने चाहिँ पछि गएर सूत्रहरूलाई हामीले राम्रोसँग बुझ्न सक्छौं पवित्र बाणीलाई बुझ्न सक्छौं र हामी चाहिँ एउटा राम्रो वक्ता भएर बोल्न पनि सक्छौं And the essence of mind being not attached means given that you know so many dhammas, yet you are not prejudiced or stubborn. र यहाँ चाहिँ अब जस्तै कुनै पनि विचार रहितको मनको अवस्था भनेको जुन सद्गुण भनिएको छ If you are a true cultivator, you will never be arrogant. You will be flexible, and you can help sentient beings with convenient methods. तपाई चाहिँ एउटा सत्य अभ्यासकर्ता हुनुहुन्छ भने चाहिँ तपाई कहिले पनि अहंकारी हुनुहुन्न र वास्तवमा चाहिँ एकदमै तपाई लचिलो भएर चाहिँ सबैजनालाई सहयोग गर्न सक्नुहुन्छ And sixth patriarch further expounded, not being separate from the intrinsic nature is merit. र छैटौं आचार्यले फेरि भन्नुभएको छ कि आन्तरिक स्व प्रकृतिबाट छुट्याउन नसकिने अवस्था नै पुण्य हो And applying it without attachment is virtue. र यदि चाहिँ तिमी धर्म कुनै पनि आसक्ति बिनाको अवस्था हुन्छ भने त्यसलाई हामी सद्गुण भन्छौं Applying it in our day-to-day life without attaching to the six dusts is virtue. र हामीले चाहिँ अब हाम्रो हरेक दैनिक जीवनमा चाहिँ यी 6 वटा इन्द्रियहरुबाट कुनै आसक्ति नभइकन चाहिँ अभ्यास गर्छौं भने त्यो अवस्था सद्गुण हो
if you want to seek merits and virtues of Dhammakaya, just follow these practices and then you will have true merits and virtues. र यदि तिमी चाहिँ धर्मकायको पुण्य र सद्गुण अवलोकन गर्न चाहन्छौ भने चाहिँ यी कुराहरू पालना गर्नु तत्पश्चात तिमीले पुण्य र सद्गुण प्राप्त गर्न सक्नेछौ. And these practices, let's review what we have learned. These practices means 见性是公平等是德 seeing your true nature is merit within and practicing equality is virtue in action. र अब गुरुले भन्नुभएको छ कि आफ्नै सत्य प्रकृतिहरू चाहिँ पहिचान गरेर चिन्नु नै पुण्य हो र सोही अनुरूप साधना गर्नु नै सद्गुण हो. And 内心谦下 and 外形于理 internally the mind is humbled, this is merit, and externally one acts with propriety, this is virtue. र अब चाहिँ आन्तरिक रूपमा नै हामी चाहिँ मन शान्त हुन्छ भन्ने त्यो चाहिँ पुण्यको सिर्जना हुन्छ. तर अब जब बाहिर रूपमा चाहिँ कोही मान्छेले सत्य काम गर्दछ भने त्यहाँ चाहिँ सद्गुण हुन्छ. And not being separate from the intrinsic nature is merit, applying it without attachment is virtue. त्यही भएर चाहिँ अब आन्तरिक स्व प्रकृतिबाट छुट्याउन नसकिने अवस्था भनेको नै खासमा पुण्य हो र कुनै पनि आसक्ति बिनाको अवस्था भनेको नै सद्गुण हो. So as a summary, 功德. So 功 refers to restoring one's true nature and 德 referring to manifesting one's true nature. र अब सारांशमा भन्नु पर्दाखेरि चाहिँ जस्तै अब कोङ त भनेको चाहिँ हामी के बुझ्न सक्छौँ भने कोङ अर्थात् पुनर्स्थापना हो भने द अर्थात् चाहिँ सत्य प्रकृतिको साधना गर्नु भन्ने हो. So 功德 is inseparable from our true nature. Actually 功德 exists within the true nature. र अब कोङ तलाई हामी चाहिँ अलग्याएर बुझ्छौँ तर वास्तवमा त्यो भनेको चाहिँ हामी आफूभित्र हाम्रो अभ्यासमा नै अवस्थित हुन्छ. So those who cultivate merits and virtues do not slight others, but always respect them. त्यही भएर चाहिँ जसले पुण्य र सद्गुणको साधना गर्दछन् उनीहरूले चाहिँ अरूभन्दा पनि पहिला आफैबाट चाहिँ भित्रबाट आदर प्रकट गर्दछन्. And those who slight others and do not eradicate their own false views and me and mine are themselves without merit. तर जसले चाहिँ अरूलाई अब होच्याउँछन् अथवा म र मेरो गल्तीको महसुस गर्दैनन् तिनीहरूले चाहिँ पुण्य संग्रह गर्न असमर्थ हुन्छन्. What does false views of me and mine mean? अब यसमा यो म र मेरोको वास्तविक खासमा अर्थ के हो त? The right view is we can say like this. We are under the same sky. So it's like we are under the same roof. So all the people in the world are actually a family. We are family. र अब सही दृष्टिकोणमा भन्नु पर्दाखेरि चाहिँ हामी सबैजना भनेको एउटै आकाश मुनि छौँ, एउटै चाहिँ छाना मुनि छौँ. त्यही भएर सबैजना भनेको हामी एउटा परिवारका सदस्य हौँ. But most people do not have this view. Most people are self-centered. अब धेरै मान्छेहरूमा चाहिँ यो किसिमको दृष्टिकोण हुँदैन. उनीहरू चाहिँ खाली आफैमा मात्र केन्द्रित हुन्छन्. They have a clear discrimination between me and you and he or she. र त्यहाँ चाहिँ म तिमी ऊ अथवा भन्नेमा चाहिँ एकदमै प्रष्टसँग चाहिँ त्यहाँ परिभाषाहरू छ. Most people discriminate and calculate between self and others. धेरै मान्छेहरूले चाहिँ स्वयं आफू र अरू बीचमा चाहिँ त्यो गणना गर्ने अथवा विभाजन गर्ने गर्छन्. Thus, they become selfish, jealous, and greedy and competitive. अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अहंकारी हुने, रिसालु हुने, स्वार्थी हुने र ईर्ष्यालु हुने हुन्छन्. So if we are doing all the good deeds with a selfish, jealous, and greedy competitive attitude, then we have no merit. र यति चाहिँ यी राम्रा कामहरू चाहिँ हामीले एउटा स्वार्थी अथवा ईर्ष्यालु र विभाजनको भावनाले गर्छौँ भने चाहिँ त्यहाँ पुण्यहरू हुँदैन.
And those who consider the intrinsic nature to be vain and dishonest are themselves without virtue. र जसले चाहिँ शाश्वत प्रकृतिलाई चाहिँ अब व्यर्थ सम्झिन्छ उनीहरू चाहिँ सद्गुणबाट चाहिँ एकदमै टाढा हुन्छन्. And what does this mean? This means those who are vain and dishonest are still considered they are cultivating Tao. They are on the wrong track. They are without virtue. जो मान्छेहरू चाहिँ एकदमै बेमानीपूर्वक चाहिँ अभ्यास गरिरहेका छन् भने चाहिँ उनीहरू गलत बाटोमा छन् र उनीहरूको कुनै पुण्य सद्गुण हुँदैन. And it is because their ego grows that they consider themselves to be superior and always disparage everyone else. किनभने यो किन हुन्छ भने उनीहरूको चाहिँ घमण्ड धेरै हुन्छ र आफै महान सम्झिन्छन् र अन्य मानिसलाई चाहिँ उनीहरूले सधैँ असमान रूपले हेर्दछन्. And Sixth Patriarch said, good Dhamma friends, continuity of thoughts without interruption and continuity of thoughts returning to oneness without interruption is merit. र छैटौं आचार्यले भन्नुभएको छ कि बिना अवरोध चाहिँ निरन्तर रूपमा एक प्रति फर्किनुको सोचाइलाई चाहिँ पुण्य भनिन्छ. Here I would like to emphasize the concept of without interruption. र यहाँ चाहिँ उहाँले चाहिँ त्यो एउटा सहानुभूतिको बारेमा चाहिँ बताउनुहुन्छ. That means continuous effort. To cultivate Tao, we need to make efforts and to make continuous effort. ताओको अभ्यास गर्नु भनेको चाहिँ बिना अवरोध चाहिँ निरन्तर रूपमा चाहिँ हामीले प्रयास गरिराख्नु हो. And why is continuous effort so important? किनभने किन त यो निरन्तरको प्रयास चाहिँ एकदमै महत्त्वपूर्ण छ त. It's just like ancient people who don't have matches, who don't have a lighter, who drill wood for fire. र पुराना जुन प्राचीन मानिसहरू त्यो सभ्यता त्यो समाजमा चाहिँ आगो बाल्नको लागि अब सलाइहरू थिएन र उनीहरूले चाहिँ रुखहरूलाई अथवा काठहरूलाई चाहिँ एकअर्कामा चाहिँ त्यो रगड्नु पर्थ्यो. They needed to keep on drilling until the fire started. र उनीहरूले चाहिँ निरन्तर रूपमा चाहिँ त्यसलाई रगडिरहनु पर्थ्यो तबसम्म जब चाहिँ त्यहाँ एउटा आगो चाहिँ आउँदैन. If they stopped halfway, then the previous effort would be in vain. र यदि चाहिँ अब उनीहरूले चाहिँ आधी बाटोमा नै त्यो रोके भने चाहिँ अगाडि गरिएको जुन प्रयास छ त्यो चाहिँ खेर जानेछ. And cultivating Tao is the same. If we let go of our attachments and bring back our wandering thoughts this minute, but next minute we are lost, then we will never reach our destination. अभ्यासमा पनि यस्तै हुन्छ. यदि हामीले चाहिँ पहिले गरेको जुन राम्रो कुराहरूलाई चाहिँ अब त्यतिकै जानु दिन्छौँ र पछि चाहिँ हामी यतिकै आफ्नै तालले लाग्छौँ भने चाहिँ हामीले चाहिँ सही तरिकाले अभ्यास गर्न सक्दैनौँ. So Sixth Patriarch said, cultivation of one's nature is merit and cultivation of one's behaviors is virtue. त्यही भएर छैटौं आचार्यले भन्नुभएको छ कि आफ्नै स्व प्रकृतिको अभ्यास गर्नु नै खासमा पुण्य हो र आफ्नै सद्व्यवहारको साधना गर्नु भनेको सद्गुण हो. Cultivation of one's behaviors means based on one's realization of one's true nature, so we can rectify our behavior. अभ्यास गर्नु भनेको चाहिँ वास्तवमा चाहिँ हाम्रो बानी व्यवहारबाट चाहिँ त्यो झल्किन्छ. त्यही भएर हामीले आफ्नो बानी व्यवहारलाई सुधार्नु पर्दछ. And he said, good Dhamma friends, merits and virtues must be seen within one's own nature. र उहाँले भन्नुभएको छ कि प्रिय धर्म मित्रहरू पुण्य र सद्गुण भनेको आफ्नै प्रकृतिले देख्न सक्ने हुनुपर्छ. They cannot be sought in practicing material donations. यो भनेको चाहिँ भौतिक दान र दक्षिणाहरू चाहिँ प्रदान गरेर खोज्न सकिदैन. And I would like to emphasize the word sought. र उहाँले चाहिँ यो जुन sought भन्ने शब्द छ त्यसलाई जोड दिन चाहनुहुन्छ. When you seek something, that means you lack that. So when we seek something, which means we seek outside. र यो जुन सर्ट अर्थात् खोजी जब हामीले चाहिँ केही कुराको खोजी गर्छौँ हैन त्यस पछाडी बाहिर चाहिँ केही कुराहरूको कमी महसुस हुन्छ. But our true nature is right inside. र हाम्रो सत्य प्रकृति भनेको हामी भित्र हुन्छ. So if we start to seek, then we are going farther and farther from our true nature.
र यदि चाहिँ अब हामीले खोजी गर्न सुरुवात गर्छौं र त्यसमा लाग्छौं भने चाहिँ हामी हाम्रो सत्य प्रकृतिबाट चाहिँ धेरै टाढा हुन सक्छौं. So do all the good deeds with the intention to seek merits and virtues, then merits and virtues will disappear. र यदि चाहिँ अब हामीले चाहिँ मनाशय हिसाबले चाहिँ अब केही काम गर्छौं र सद्गुण पुण्य र सद्गुणको आशा गर्छौं भने चाहिँ बिस्तारै त्यो पुण्य सद्गुण हराउन सक्छ. So sixth patriarch said, therefore, blessings and merits and virtues are different. Emperor Wu did not understand the truth. It was not that our patriarch Bodhidharma was wrong. त्यही भएर चाहिँ गुरुले भन्नुभयो कि आशीर्वाद र पुण्य सद्गुण चाहिँ फरक हुन्छ र राजा ऊ जुन सम्राट हुन्थ्यो उहाँले चाहिँ सत्य त्यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नु भएन र आचार्य बोधिधर्मले भन्नुभएको कुरा वास्तवमा चाहिँ अब गलत होइन भनेर चाहिँ भन्ने कुरा पनि प्रष्ट भएन. So the above are the profound answer to the first question asked by Prefect Wu, Prefect Wei. र यो माथि गरिएको प्रश्न जति पनि प्रश्नहरू छ गहिरो प्रश्नहरू त्यो चाहिँ त्यो सम्राट अथवा त्यो अधिकारी उले गर्नुभएको प्रश्नहरू थियो. And I believe we are all inspired and have learned a lot about Gongde, and because time is up, so I need to stop here. र भक्तराजले आशा गर्नुभएको छ कि हामीले चाहिँ यो जुन गौन्ध अथवा पुण्य र सद्गुणको बारेमा चाहिँ एकदमै राम्रोसँग बुझ्नुभयो होला र समयको कारणले गर्दाखेरि अब उहाँले आफ्नो यो जुन शेयरिङ छ यसलाई चाहिँ यही रोक्नुहुनेछ. If I have made any mistakes, I beg God and Buddha to forgive me. र यदि उहाँले चाहिँ बोल्ने क्रममा केही गल्ती गर्नुभएको छ भने गौतम बुद्ध प्रति उहाँ क्षमा प्रार्थी हुनुहुन्छ. And I hope Master and brothers and sisters can give me comments. And thank you, Brother Adasha, for your wonderful translation. Thank you, brothers and sisters, for your attendance. Thank you all. र सम्पूर्ण गुरुहरूले र यहाँहरूले चाहिँ उहाँलाई अझ हौसला दिनुहुनेछ र उहाँको बोल्ने क्रम कुराहरूलाई अझ टिप्पणी गर्नुहुनेछ. धन्यवाद सबैजनालाई. शेषे लिन्छाङ्स सबैजनालाई धन्यवाद. हामी एकपटक फेरि सबैजनाले वक्ता लिनलाई सँगै धन्यवाद दिन्छौँ. शेषे लिन्छाङ्स. 谢谢。林讲师 धन्यवाद शिष्य लिन्छाङ्स. धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद वक्ता लिनलाई, त्यसैगरी वक्ता आदर्शलाई. वास्तवमै हामीले आजको यो कक्षामा निकै महत्त्वपूर्ण धारणाहरूका बारेमा एउटा बुझाइ लिन सफल भएका छौं. वक्ता लिनले हामीलाई सबैभन्दा सुरुमा पानीको सदाचारका बारेमा केही कुराहरू बताउनु भयो. त्यसैगरी एउटा महत्त्वपूर्ण कुरा यो आजको हाम्रो कक्षा चाहिँ प्रश्नहरूसँग सम्बन्धित थियो र प्रश्नहरू जसले सोध्दछ